सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरुमा म डेली खेतीबाटको तर्फबाट नमस्कार। हामी अर्ग्यानिक तिर मोडिन खोजिरहेका छौँ र ओडब्लुडिसी टेक्नोलोजीबाट, र ओडब्लुडिसी टेक्नोलोजीमा चाहिँ कवाच छ हामीसँग, माइको राजा भेम छ हामीसँग, ओडब्लुडिसी भयो, यी सबै कुराहरूलाई चाहिँ मल्टिप्लाई गरेर हामी खेती गर्न सक्छौँ। त्यसमा अहिले थप फेरि के आएको छ त भन्दाखेरि टाइकोडर्मा, तपाईँहरूले टाइकोडर्मा पटक पटक किनेर खेतमा युज गर्ने गर्नुभएको छ अर्ग्यानिक गर्न चाहने किसानहरूले। अबदेखि तपाईँहरूले लाइफ टाइम जिन्दगीभरि टाइकोडर्मा किन्नु पर्दैन, र टाइकोडर्मा नकिनिकन तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। त्यसको बारेमा म तपाईँलाई सर्टकटमा तपाईँहरूलाई छोटकरीमा जानकारी दिन गइरहेको छु। अब यो टाइकोडर्मा पनि बजारमा नपाउने होइन, बजारमा पाउने टाइकोडर्मा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कस्तो खालको टाइकोडर्मा भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन हेर्नुहोस्। तर जुन अब निस्केको टाइकोडर्मा छ, टाइकोडर्माको पनि कुनै पनि ब्याक्टेरियाको पनि हाँगाहरू हुन्छ, यो एउटा फङ्गस हो, त्यसका हाँगा हुन्छ। तर यो टाइकोडर्मा चाहिँ मेन जुन मोटो पातलो दुब्लो मान्छेहरू हुन्छ, एकदम ताकतदार मान्छे जस्तै यो टाइकोडर्मा चाहिँ एकदम ताकतदार छ हेर्नु। र यो टाइकोडर्मा चाहिँ तपाईँहरूले चाहिँ अब मल्टिप्लाई गरेर खेती गर्न सक्नुहुन्छ। भारतको डाक्टर कृष्णचन्दज्यूले चाहिँ यसलाई आविष्कार गर्नलाई लगभग 34 वर्ष लाग्यो, यो खोज गरेर निकाल्न 34 वर्ष लाग्यो। ओडब्लुडिसी पनि टाइकोडर्मा थियो, तर पनि खोज्दै ल्याउँदाखेरि सबभन्दा यो खोज्नलाई चाहिँ तपाईँको 34 वर्षमा आज बल्ल सक्षम भएको छ। अब कुनै कृषि विज्ञजीवहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले किसानहरूलाई सोध्ने होइन यसमा के छ कसो छ भनेर सोध्ने होइन, तपाईँहरूले आफै ल्याब टेस्ट गरेर हेर्न सक्नुहुन्छ। बिचरा किसानहरूले केही पनि जान्दैन, तपाईँहरूले किसानहरूलाई के छ कसो छ भनेर नसोधिदिनु होला। तपाईँहरूले विश्वास लाग्दैन भने तपाईँहरू आफै चेक गरेर ल्याब टेस्ट गरेर हेर्न सक्नुहुन्छ। अब यो टाइकोडर्मा तपाईँले खेतीमा चाहिँ मल्टिप्लाई गरेर सिँचाइ गर्नुहुन्छ भने जमिनमा हुने फङ्गसहरू, दुनियाँका रोगहरू तपाईँको कन्ट्रोल हुन्छ, धेरै रोगहरू कन्ट्रोल हुन्छ, स्प्रे पनि गर्न सक्नुहुन्छ। र यो टाइकोडर्मा तपाईँले जमिनमा सिँचाइ गर्नुभएको छ भने डम्पिङको बिमारी, वेस्ट बिमारी र माटोमा हुने फङ्गस, र नेपालीमा यसलाई चाहिँ ढुसी भनिन्छ, यो पनि यसले कन्ट्रोल गर्छ, र यसलाई स्प्रे पनि गर्न तपाईँहरूले सक्नु